मोहम्मद भट्ट सर यो U3A प्रोग्रामको 103 श्रृङ्खलामा हामी जाँदैछौँ, आज चल्दैछौँ। आजको प्रोग्राममा हामीले नेपालभित्रको चाहिँ अपराध अनुसन्धानमा नेपाल प्रहरीले गर्ने अनुसन्धान हामी सबैलाई धेरै थोरै जानकारी छँदैछ। त अब नेपाल प्रहरी जस्तो संस्था अन्तर्राष्ट्रिय अरू क्षेत्रमा अरू कति छन् र त्यसलाई चाहिँ सपोर्ट गर्ने गाइड गर्ने अरू के संस्था छ त्यसको बारेमा चाहिँ जानकारी भएदेखि सायद त्यो अब सबैलाई राम्रो होला भन्ने हिसाब किताबले इन्टरपोलसँग रिलेटेड अन्तर्राष्ट्रिय प्रहरी इन्टरपोलसँग रिलेटेड कुराहरूलाई केही जानकारीको रूपमा राख्नका लागि चाहिँ हामीले आजको प्रोग्राममा हाम्रा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक केशबहादुर शाही सरलाई डिआई सरलाई हामीले यहाँ निम्त्याएका थियौँ। सर यहाँ आइसक्नु भएको छ। सरलाई हार्दिक स्वागत छ। अनि बाँकी सबै सरहरूलाई चाहिँ यहाँ स्वागत छ आजको प्रोग्राममा। म यो बिहानको हाम्रो चाहिँ U3A को एउटा सुरु गर्छु। यो इन्टरपोलको हिस्ट्रीको विषयमा मलाई दाइले चाहिँ इन्टरपोलको हिस्ट्री र इन्टरपोलको विषयमा अलिकति जानकारी गराउनु पर्यो भने मैले 4.5 वर्ष बस्दाखेरि दाइ पनि सँगै हुनुहुन्थ्यो र हामीले सर्टेन कुरा नयाँ गरेका थियौँ। म चाहिँ पहिलोचोटि इन्टरपोलको कन्फरेन्समा रिजनल कन्फरेन्समा 1993 मा जाँदाखेरि हाम्रो इन्टरपोलको हालत त्यति राम्रो थिएन, किनभने हामी कसैले पनि इन्टरपोलमा यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर हामीले डेलिभर नगर्ने, खालि इन्टरपोलको महत्त्व कसरी हो भनेपछि घुम्न पाइन्छ अनि त्यसपछि 2-4 दिन 5 स्टार होटलमा बस्ने अनि खाने पिने आउने भन्ने हिसाबमा थियौँ पहिला। एउटा त त्यो कम्युनिकेसन पनि थियो त्यो जमानामा, अब थोरै मान्छे थिए अङ्ग्रेजीमा कम्युनिकेसन गर्ने। र मैले 1993 मा पहिलोचोटि रिजनल कन्फरेन्समा जाँदाखेरि मङ्गोलिया, मैले चाहिँ त्यहाँ सेक्रेटेरिएटको मान्छेलाई भनेको थिएँ कि हाम्रो चाहिँ कन्डिसन इज भेरी पुवर। केमा पुवर छ भनेपछि कम्युनिकेसनमा। अनि बङ्गलादेश पछि त्यही सालमा हामीलाई X400 सिस्टम ल्याइदिएको थियो, जसको हाम्रो गुप्त दाइले पनि तालिम गर्नुभएको थियो त्यहाँ। त्यसरी मैले भन्नु खोजेको के थियो भनेपछि इन्टरपोल कसरी हामीले त्यसको हिस्ट्रीलाई मनन गरेर सबैभन्दा बढी कसरी हामीले चाहिँ काम पनि गर्न सक्ने भन्ने एउटा ध्येयले हुन्छ। र मैले सानो एउटा इन्टरपोलको हिस्ट्री चाहिँ म यहाँ अवगत गराउन चाहन्छु। यो अवगत गराउँदाखेरि यो इन्टरपोल 1914 मा पहिलो चाहिँ यो आइसिपिसी भन्छ त्यो बेला, इन्टरनेसनल क्रिमिनल पुलिस कङ्ग्रेस भनेर चाहिँ यो 16वटा त्यस बेला 24 कन्ट्री 16वटा चाहिँ 8वटा चाहिँ त्यसमा भाग लिने र 16वटा चाहिँ जो बेस कन्ट्री थिए युरोपका, तिनीहरूले एउटा बनाउनु पर्यो, एउटा यस्तो कमिसन बनाउनु पर्यो जो कमिसनले कमसेकम अपराधी भागेपछि त्यस्ता तिनीहरूलाई फर्काउने र एक्सट्राडाइट गर्ने एउटा कन्डिसन कमसेकम हामीले चाहिँ पाउनु पर्यो भन्ने हिसाबले गए। त्यो कन्डिसन किन आयो त भन्दाखेरि त्यसको पछाडि हामीले सन् 1900 देखि 1914 को युरोपको इतिहास हेर्छौँ। युरोपको इतिहास हेर्दाखेरि त्यस बेला चाहिँ सर्टेन घटनाहरू घटेका थिए। जसरी 1901 मा क्वीन भिक्टोरियाको फ्युनरलमा त्यहाँ धेरै क्राउड भयो, क्राउडलाई नियन्त्रण गर्नलाई पुलिसलाई हम्मे पर्यो, त्यसपछि लाठीचार्ज पनि भयो, त्यसपछि धेरै मान्छे क्रिमिनली फरार पनि भए। फरार भइसकेपछि त्यो मान्छेको खोजी गर्नलाई पनि मान्छेलाई त्यस बेला हम्मे पर्यो, किनभने त्यो बोर्डर क्लोज भयो हुनाले नजिकबाट उनीहरू अन्य देशमा गए। त्यसको सँगै एउटा अर्को घटना चाहिँ 1906 मा भएको छ। 1906 मा के घटना भयो भन्दाखेरि यो युरोपमा फ्रान्सले एउटा नयाँ ब्याटलसिप ल्यायो त्यस बेला, किनभने युरोपको इतिहासमा युके र फ्रान्स र जर्मनी पटक पटक आपसमा लडेका छन्। त्यो ब्याटलसिप ल्याउँदाखेरि त्यसमा ठुलो यो गन थियो, लार्जर गन र क्याननहरू राख्या हुनाले
त्यसले एउटा हेभोक क्रिएट गर्यो। हेभोक क्रिएट गर्दाखेरि पनि त्यसलाई डिफ्युज गर्नलाई पनि मान्छे एकत्रित युनाइटेड हुने र एउटा हामी आपसमा सहयोग गरेर यो चाहिँ डिफ्युज गर्ने हो कि भन्नेमा लागे। त्यसै बेला एउटा पेरिसमा सबभन्दा ठुलो क्रिमिनल एक्टिभिटी भयो। त्यो एउटा मेन पेरिसको एउटा सिनेमा हलमा एउटा मान्छेले गन लोडेड गरेर त्यहाँ हवाई फायर गरेछ। हवाई फायर गरेपछि त्यो मान्छेको खोजी भयो। त्यो मान्छेको खोजी भएपछि त्यससँगै अरू मान्छे पनि, किनभने त्यसबेला यो गन सम्बन्धी कानुन थिएन र जसले पनि भेटायो भने त्यस्ता किसिमका हतियारहरू, इलिगल आर्म्सहरू आफूसँग राख्ने गर्थे। अनि त्यो क्राइम चाहिँ मान्छेलाई धम्काउने, लुट्ने, त्यसपछि भाग्ने, कसैलाई दिन दहाडे भने मतलब कोही डे लाइटमै मतलब मर्डर गर्ने त्यस्ता घटनाहरू त्यसबेला भइरहेथे। र त्यसपछि 1913 मा एउटा जर्मन स्कुल हेडमास्टर थिए, अर्नेस्ट अगस्टिन वैगनर भन्ने, त्यसलाई मारेछ। त्यसलाई मारेपछि त्यो पनि एकदम पपुलर मान्छे थियो आफ्नो ठाउँको। त्यसलाई खोज्नलाई पनि मान्छेले धेरै ट्राई गरे र त्यस समयको अवस्था हेर्दाखेरि के देखिया थियो भने एकदम होलिगनिज्म टाइपको सिचुएसन त्यसबेला युरोपमा देखिया थियो। र त्यो सिचुएसनलाई मिनिमाइज गर्नलाई अब त्यहाँका यो 16 वटा स्टेक होल्डर र 8 वटा इन्भाइटेड कन्ट्री, जम्मा 24 कन्ट्रीले भियनामा एउटा पुलिसको कन्सोर्टियम बनाऊ, एउटा पुलिसको एउटा कांग्रेस बनाऊ भनेर पहिलो पटक इन्टरनेसनल क्रिमिनल पुलिस कांग्रेस भनेर स्थापना गरे 2014। यसमा मैले डेट पनि लेखेको थिएँ, सेप्टेम्बर 7 मा हो के अरे 1914 को अप्रिल 14 देखि अप्रिल 18 सम्म भियनामा चाहिँ एउटा चाहिँ के अरे मोनाकोका युरोपका 24 कन्ट्रीले त्यसमा 24 मध्ये 8 वटा इन्भाइटेड थिए, 16 वटा स्टेक होल्डर कन्ट्री थिए, जसले मोनाकोमा सबभन्दा पहिला यो इन्टरनेसनल क्रिमिनल पुलिस कांग्रेसको स्थापना गरे। यो स्थापना गरिसकेपछि यिनीहरूले के कुरामा चाहिँ हार्मोनाइज गरे भने एक्स्ट्राडिसन प्रोसिड्युर, ओपन बोर्डर, युरोपको ओपन बोर्डर भएको कारणले एक्स्ट्राडिसन प्रोसिड्युरलाई सजिलो बनाउनको लागि एउटा आपसमा सहमति गर्ने भनेर बनाए। त्यसैले आजको जुन आइसिपिओ छ, इन्टरनेसनल पुलिस अर्गनाइजेसन भएको छ, त्यो चाहिँ पछि भएको हो। यसको मैले क्रमशः यसको डेडलाइनहरू पनि राखिदिएका थिएँ कि कसरी चाहिँ के भयो भनेर। जसरी त्यसपछि यसको एक्टिभिटी 2014 पछि यसको एक्टिभिटी एकैचोटि 2023 मा देखिनुको कारण के छ भने बीचमा चाहिँ 1923 2023 भने 1923, त्यो बीचमा यो फर्स्ट वर्ल्ड वार भयो। जुलाई 28 1914 देखि 11 नोभेम्बर 1918 सम्म फर्स्ट वर्ल्ड वार भयो। त्यसमा सबै इन्गेज भए। त्यसपछि पनि त्यो इन्गेजमेन्ट पछि पनि 2018 देखि 20 सम्म त्यो स्पेनिस फ्लू भयो। त्यसको सबैभन्दा ठुलो इफेक्ट चाहिँ युरोपमा पर्यो। त्यसको रिकभरी गर्दा गर्दा 2023 पुगेको। 7 सेप्टेम्बर 2023 मा फेरि 16 वटा कन्ट्री र 8 वटा कन्ट्री फेरि मिलेर एउटा एग्रिमेन्ट गरे र त्यो एग्रिमेन्ट अनुसार अब इन्टरनेसनल पुलिस कमिसन भनेर यसलाई चाहिँ एउटा इन्टरनेसनल स्ट्रक्चरमा ल्याउने भनेर भने र यो इन्टरनेसनल कांग्रेस चाहिँ अब इन्टरनेसनल कमिसन बन्यो। इन्टरनेसनल कमिसन भने आइसिपिसी भन्यो यसलाई, हैन, इन्टरनेसनल कमिसन बन्यो। र यसको पहिलो चाहिँ प्रेसिडेन्ट जो भियनाका पुलिस कमिसनर जोनास स्कोबार चाहिँ यसको पहिलो प्रेसिडेन्ट भएको देखिन्छ आइसिपिसी को। र यसको हेडक्वार्टर चाहिँ भियनामा राखियो त्यसबेला। र
के अरे 1930 सम्म यो आइसिपिसीले धेरै काम गरेको देखिन्छ र यसले आफ्नो ड्युटीहरू र यसले गर्ने फङ्सन र इन्टर पुलिस कोअर्डिनेसन भनेर यिनीहरूले डेभलप गर्दै गयो 1930 सम्म। 1938 मा यो नाजीले जर्मनी र पोल्यान्ड र केही युरोपका पार्टहरूमा कन्ट्रोल गर्यो। त्यो कन्ट्रोल गरेपछि यो चाहिँ अब कस्तो अवस्थामा प्राय मृत्यु भएको अवस्थामा पर्यो। त्यसलाई इङ्ग्लिसमा मोर्बन्ड भन्छ। मोर्बन्ड के भनेको भने चाहिँ एउटा त्यस्तो संस्था जो मृत्यु प्राय भयो। र त्यसपछि जर्मनीले के गर्यो भने यो आइसिपिसीलाई बर्लिनमा सार्यो। भियनाबाट त्यसको हेडक्वार्टरलाई बर्लिनमा सार्यो 1942 मा। 42 मा सार्यो। तर त्यस बेला अब सेकेन्ड वर्ल्ड वार सुरु भइसक्यो होला, त्यसको एक्टिभिटी केही पनि देखिएन। र यो फर्स्ट वर्ल्ड वार सेप्टेम्बर 1 1939 देखि सेप्टेम्बर 2 1945 अब एकैचोटि यसको 46 मा 1946 मा चाहिँ फेरि यो कमिसनले फेरि काम गर्यो। त्यसले एउटा कानुन के बनायो भनेपछि यो कानुन चाहिँ यसले 1932 मा बनाएको हो। 32 मा यसले इन्टरपोलले के कानुन बनायो भनेपछि कि सेक्रेटरी जनरलको पोस्ट क्रिएट गर्ने, सेक्रेटरी जनरलको पोस्ट क्रिएट गर्ने र यसलाई अटोनोमस एउटा इन्स्टिट्युसन बनाउने भनेर क्रिएट गरे। अब यो कमिसन चाहिँ इन्टरपोल इन्टरनेसनल पुलिस कमिसन चाहिँ क्रिमिनल कमिसन के अरे इन्टरनेसनल क्रिमिनल पुलिस कमिसनको पहिलो यो सेक्रेटरी जनरल चाहिँ यो पुलिस कमिसनर नै हुन्। यो अस्कर ड्रेस्लर भन्ने अस्ट्रेलियन हुन् भियनाका। उनी चाहिँ पहिलो यो बनेका हुन् यो सेक्रेटरी। यो 1923 मा सेक्रेटरी बने पनि यिनी चाहिँ 1932 मा नयाँ कानुन आएपछि फेरि यिनी पनि सेक्रेटरी बने र 1946 सम्म यही रहे। अब 1946 मा यो बेल्जियममा यो अर्गनाइजेसन रिबिल्डिङ भयो। रिबिल्डिङ हुँदाखेरि अर्गनाइजेसनले आफ्नो डेमोक्रेटिक प्रोसेस र इलेक्सनबाट हुने प्रेसिडेन्ट र हेडक्वार्टरका मेम्बरहरू पास इन्टरनेसनल पुलिस क्रिमिनल पुलिस अर्गनाइजेसन आइसिपिओ भयो। आइसिपिसीबाट 1956 मा आइसिपिओ भयो। अब यो एकदम इन्डिपेन्डेन्ट अटोनोमस इन्स्टिट्युसन हो भनेर यसले चाहिँ युनाइटेड नेसनमा पनि पत्रचार गरेको छ। 1956 मा एउटा फिनान्सियल कन्ट्रिब्युसन पनि अब ल्याउने इन्स्टिट्युसन अब ठुलो भयो, यसलाई फिनान्सियल कन्ट्रिब्युसन ल्याउने। अनि यसमा जुन सुरुका जनरल एसेम्ब्ली मेम्बर थिए तिनीहरूलाई उनको देशको डेभलपमेन्टको हिसाबले, उनको देशको पेएबल कन्डिसनको हिसाबले यो तोकिएको छ। नेपालको भरमा 0.17% नेपालले तिर्छ। अहिले त्यसको लगभग म हुँदाखेरि 1993-94 मा हुँदाखेरि झन्डै 6,700 रुपियाँ तिर्थ्यो। अहिले चाहिँ 34,000 समथिङ पुगेको छ नेपालले तिर्नुपर्ने। 1963 मा यो आइसिपिओ को रिजनल लेभलको मिटिङ हुन सुरु गरेको हो। पहिला 1963 सम्म रिजनल लेभलमा हुन्थेन, खालि जनरल एसेम्ब्ली मात्र हुन्थ्यो, रिजनल लेभलको मिटिङ हुन्थेन। अनि रिजनल लेभलको मिटिङ रेगुलर भएको 1992 बाट हाम्रो रिजनल सेन्टर ब्याङ्ककमा भएपछि अझै यो रिजनल कन्फरेन्स हुने गरेको छ। 1967 मा जब नेपालले त्यसमा प्रवेश गर्यो 27 सितम्बर 1967 मा, त्यसमा नेपाल हाम्रो सयौं देश थियो र त्यो त्यसबेलाको जनरल एसेम्ब्ली कोइटो जापानमा भएको थियो।
1972 मा फ्रान्स रिकग्नाइज इन्टरपोल एज ए इन्टरनेसनल अर्गनाइजेसन। तबसम्म फ्रान्समा हेडक्वार्टर भए तापनि उसले फ्रान्सले रिकग्नाइज गरेका थिएन। त्यसपछि रिकग्नाइज गर्यो र रिकग्नाइज गरिसकेपछि उसले जुन हेडक्वार्टर छ 1963 मा आफू कहाँ सेन्ट उसमा क्लाउडमा सिफ्ट गर्यो पेरिसबाट। यहाँ मलाई ध्यान राख्ने कुरा के छ भने 1946 मा भियनाबाट हेडक्वार्टर चाहिँ फ्रान्समा सारिएको थियो पेरिसमा। पेरिसबाट 1966 मा सेन्ट क्लाउडमा सार्यो। सेन्ट क्लाउड पनि यो फ्रान्समै छ। 1982 मा लिगल फ्रेमवर्क अफ डाटा प्रोसेसिङ। अब कम्प्युटरको जमाना आयो। त्यो कम्प्युटरको जमाना आएपछि त्यो डाटा प्रोसेसिङको काम सबैभन्दा ठुलो गर्यो। अब डाटा प्रोसेसिङमा अब अगाडि म भन्दै गर्छु, किनभने डाटाको कति इम्पोर्टेन्स छ इन्टरपोलमा भनेर, डाटा सेयरिङको। अहिले पनि हामी जे पनि गर्छौँ त्यसमा डाटा सेयरिङको कुरा गर्छौँ। 1982 मा इन्टरपोलले सुरु गर्यो। 1986 मा जनरल सेक्रेटेरिएट बिल्डिङ सेन्ट लुइस को जुन बिल्डिङ थियो त्यसमा एउटा एक्सन डाइरेक्ट भन्ने एउटा एक्सट्रिम ग्रुपले बम्बार्डिङ गर्यो, बमबाट उडाइदियो। त्यो एक्सट्रिम बम्बिङबाट त्यो बिल्डिङ ड्यामेज भयो। ड्यामेज भइसकेपछि फेरि 1989 मा जनरल सेक्रेटेरिएट लियोमा मुभ भयो, जो अहिले इन्टरपोलको हेडक्वार्टर छ। अनि यो चाहिँ फ्रेन्च प्रेसिडेन्ट फ्रान्सवा मित्रोको पालामा 27 नोभेम्बर 1989 मा भएको हो। 1990 मा मैले अघि कुरा गरेको थिएँ, 93 मा हामीले X400 ल्यायौँ। 1990 मा X400 इम्प्लिमेन्ट गरेको हो र हामी साउथ एसियामा दोस्रो कन्ट्री भएको थियौँ। पहिलो कन्ट्री चाहिँ बङ्गलादेश थियो, दोस्रो कन्ट्रीमा हामीले लिएर आएको थियौँ। त्यसपछि एकैचोटि 1992 मा यो अटोमेटिक सर्च फेसिलिटी आयो, जो अहिले हाम्रो इन्टरपोलमा छ। अटोमेटिक सर्च फेसिलिटी उनीहरूले अटोमेटिक दियो 24 आवर, जसलाई हामीले 724/36 भन्छौँ। त्यो सिस्टम हामीलाई दियो 1990 मा। अब योभन्दा सुरुमा म यहाँलाई जानकारी गराउन चाहन्छु। सुरुमा यो फर्म हुने बेला जम्मा दुईटा अफिसियल ल्याङ्ग्वेज थिए, इङ्ग्लिस र फ्रेन्च। त्यसपछि 1956 मा स्पेनिस ल्याङ्ग्वेजलाई प्रिफर गर्यो। 1955 मा स्पेनिस ल्याङ्ग्वेज आयो और 1999 मा अरबिक ल्याङ्ग्वेज आयो। त्यसै कारण 4वटा ल्याङ्ग्वेज छन् अहिले इन्टरपोलमा। हामीले चाहिँ त्यसमा पत्रचार र सन् 2002 मा यो I-24/7 ग्लोबल पुलिस कम्युनिकेसन सिस्टम आयो, जो पछि 2007 देखि सबै विश्वका सबै मुलुकलाई जोड्यो। यो सन् 2002 मा इन्टरपोल हेडक्वार्टरमा आयो। इन्टरपोल हेडक्वार्टर पछि दोस्रो कन्ट्री चाहिँ कनाडा थियो, जसले चाहिँ यो सिस्टम लागू गरेको, र 2007 मा हामी नेपालमा यो आइपुगेको हो। 2003 मा सेटअप ए कमान्ड पोस्ट हामीले चाहिँ कमान्ड पोस्ट गरेका छौँ। त्यो प्रोभाइडिङ के छ भने, जसले इमर्जेन्सीमा कुनै घटना घट्छ, अरू कोही मान्छे कोही क्राइसिसमा हुन्छ या सिचुएसन त्यस्तै हुन्छ भने त्यसबेला लियो मात्र होइन, सिङ्गापुर र ब्युनस आयर्सलाई पनि यो फेसिलिटी दिउँ भनेर लियो पछि दुईटा ठाउँमा उनीहरूले यो 24/7 यो हेल्पिङ डेस्क, हेल्पिङ अपरेसन डेस्क भनेर खडा गर्यो। 2005 मा UN सेक्युरिटी काउन्सिल र इन्टरपोलले एउटा एग्रिमेन्ट गर्यो। एग्रिमेन्टमा पछि म आएर भन्छु कि 8वटा नोटिस मध्ये एउटा नोटिस इन्टरपोल र यो UN सेक्युरिटी काउन्सिलसँग, युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलसँग पनि सम्बन्धित छ, जसले ग्लोबल टेरोरिज्म
र ग्लोबल स्याङ्सन र ग्लोबल एसेट फ्रिजिङ, ट्राभल ब्यान र यो आर्म्स इम्बार्गोमा हेल्प गर्ने गर्छ। तेस्रो 2007मा हामीले के पाउँछौँ भनेपछि इन्टरपोलले अब ट्रेनिङलाई पनि इनिसिएट गर्नुपर्छ। अहिलेको अवस्थामा कम्प्युटिङ, डाटाबेसिङ अनि सेक्युरिटी इन्भेस्टिगेसन यो सम्बन्धी पनि हामीले चाहिँ ट्रेनिङ दिनुपर्छ र यसको डाटाबेस राख्नुपर्छ। त्यसपछि फलोअप प्रोग्राममा हामीले जुन इन्भेस्टिगेसन एरिया छ यो एउटा यो पोर्टल बनाएर यो ग्लोबल लर्निङ सेन्टर डेभलप गर्ने भनेर त्यो पास गर्यो रेजुलेसन। त्यो पास गरेपछि इन्टरपोलको लियोमा इन्टरपोल ग्लोबल लर्निङ सेन्टर खडा गरिएको छ, जसले गर्दा चारै भाषामा उनीहरूले अनलाइन ट्रेनिङ पनि दिन्छन्। यो चाहिँ एनसिबीलाई हो। एनसिबी भने अब म अहिले अगाडि आउँछु। 2009मा डेभलपिङ रिकग्निसन ब्युरो, अब यो रिजनल ब्युरो, अब यिनीहरूले 2009मा के गर्यो भने सबैको रिजनल ब्युरो, अब पहिला चाहिँ यो एसियामा रिजनल ब्युरो, पहिला अमेरिकामा रिजनल ब्युरो गयो, यो युरोपमा रिजनल ब्युरो गयो। त्यसपछि धेरै पछि मात्र त्यो ब्युरो लेटिन अमेरिकामा गएको थियो 1967 तिर, फेरि अफ्रिकामा गयो। लास्टमा हामी कहाँ 1992 मा चाहिँ ब्याङ्ककमा आएको हो। ब्याङ्ककमा आयो। त्यो रिजनल ब्युरोले के गर्छ भने जसरी आफ्नो आफ्नो रिजनमा जुन ट्रेनिङहरू स्केल गर्छ, त्यो ट्रेनिङको तहत हामी कहाँ दुईटा रिजनल च्याप्टरका कन्फरेन्स भन्ने रिसेन्टली एउटा 2017मा पनि भयो। म त्यो बेला रिटायर भइसकेको थिएँ। 17मा पनि एउटा रिजनल कन्फरेन्स भएको थियो, त्यो ह्युमन ट्राफिकिङको विषयमा। त्यो जल्दोबल्दो टपिक भयो हुनाले त्यो चाहिँ रिजनल ब्युरोले, इन्टरपोलको रिजनल ब्युरोले गर्छ। 2015मा इन्टरपोल ग्लोबल कम्प्लेक्स सिङ्गापुरमा भयो। त्यसले चाहिँ यो अटोमेटिक फिङ्गरप्रिन्ट आइडेन्टिफिकेसन र क्राइम एन्ड क्रिमिनल फेसिलिटेटर भनेर एउटा छुट्टै निकाय खडा गर्यो। अब हामीले डाइरेक्ट चाहिँ इमिडिएटली हाम्रो कन्सर्नको मान्छे वरिपरि छ भने लियोलाई सिसी दिएर हामीले डाइरेक्ट चाहिँ यो इन्टरपोल ग्लोबल कम्प्लेक्स सिङ्गापुरमा लेख्न पाउँछौँ। त्यो फेसिलिटीले गर्दा अहिले जति पनि डिफ्युजनहरू छन्, डिफ्युजनको विषयमा म पछि भन्नुला, जति पनि डिफ्युजनहरू छन् अहिले रेड कर्नर नोटिस अथवा येलो नोटिस या पर्पल नोटिस भन्दा पनि डिफ्युजन इमिडिएटली हामीले चाहिँ डिफ्युजन नोटिस पठाउँछौँ यो सिङ्गापुरलाई, र सिङ्गापुरले त्यो आइडेन्टिफिकेसन दिएर हामीलाई रिस्पोन्ड गर्छ। अब म अलिकति इन्टरपोलको स्ट्रक्चरको विषयमा जान्छु। यो इन्टरपोलको स्ट्रक्चरको विषयमा जान्छु। इन्टरपोलमा अहिले 12वटा इनिसियल मेम्बर कन्ट्रीहरू हुन्छन्। 12वटा इनिसियल मेम्बर कन्ट्री हुन्छन्। त्यसमा चाहिँ अब इन्डिया पनि छ। धेरै जसो कन्ट्री युरोपियन कन्ट्रीहरूको बोलबाला बढी छ त्यसमा, अनि अफ्रिकन र एउटा अरबिन, मिडल इस्ट र अफ्रिकन कन्ट्रीका पनि समायोजन गरेका छ। अब इन्टरपोलको जुन जनरल एसेम्ब्ली छ, त्यो डेलिगेट्स मेम्बरले त्यसको यो जनरल एसेम्ब्लीको मेम्बर चाहिँ जो इन्टरपोलका 194 कन्ट्री छन् त्यसका मेम्बर्स चाहिँ एसेम्ब्ली मेम्बर डेलिगेट हुन्छन्। उनीहरूले चाहिँ एक्जिक्युटिभ कमिटीलाई सिलेक्सन गर्छ। एक्जिक्युटिभ कमिटीले प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र 9वटा मेम्बरको सिलेक्सन गर्छ। र यसमा प्रेसिडेन्टको र भाइस प्रेसिडेन्टको टेन्युर चाहिँ 4 वर्षको हुन्छ, तर यदि एसेम्ब्लीले चाह्यो भने फेरि त्यो बढ्न सक्छ। जनरल सेक्रेटरीको टर्म चाहिँ 5 वर्ष हुन्छ, चाह्यो भने त्यो बढ्न सक्छ।
कसैले 15 वर्ष पनि खाछन्, कसैले चाहिँ धेरै लामो समय पनि जनरल सेक्रेटरी खाछन्। अहिले चाहिँ जनरल सेक्रेटरी जर्मनीका छन् जुर्गन स्टक भन्ने, र प्रेसिडेन्ट साउथ कोरियाका छन् किम जोङ यङ भन्ने, साउथ कोरियाका छन् प्रेसिडेन्ट चाहिँ। अब यसमा नेसनल सेन्ट्रल ब्युरो एनसीबी छ, एनसीबी को हेड चाहिँ आइजी हुन्छन्। अघि मैले गुप्ता दाइले यहाँ पठाएको थियो, त्यसमा पनि हेरेको थिएँ मैले। यसमा 4वटा डिभिजन छन् इन्टरपोलका। 4वटा डिभिजन जो जनरल सेक्रेटरीको डाइरेक्ट मातहत हुन्छ, सेक्रेटरिएटको मातहत जनरल सेक्रेटरी हुन्छ, जनरल सेक्रेटरीको मातहत 4वटा डिभिजन हुन्छन्। यसमा जनरल सेक्रेटरिएट एउटा पावरफुल इन्स्ट्रुमेन्ट हो इन्टरपोलको, र 4वटा डिभिजन मध्ये डिभिजन 1 ले यो जनरल एडमिनिस्ट्रेसन, पर्सनल र सोशल अफेयर्स, एकाउन्ट एन्ड फाइनान्स, जनरल सर्भिसेस, सेक्युरिटी, डकुमेन्ट प्रोडक्सन र यो मिसन कम्पेरिजन मिसन हेर्छन्। र डिभिजन 2 मा क्रिमिनल म्याटर्स, जनरल क्राइम, इकोनोमिक एन्ड फाइनान्सियल क्राइम, ड्रग ट्राफिकिङ, क्रिमिनल इन्टेलिजेन्स र युरोपियन सेक्रेटरिएट चाहिँ डिभिजन 2 मा पर्छ। उनीहरूले आफ्नो युरोपियन सेक्रेटरिएट राखेको छ। अरू किनभने उसले युरोपबाट सुरु गरे हुनाले युरोपियन सेक्रेटरिएट राखेको छ। युरोपोल पनि छ। अब हामी कहाँ एउटा सार्क पोल बनाउने भनेको थियो, त्यो प्रपोजल त्यतिकै छ। डिभिजन 3 मा रिसर्च एन्ड स्टडिज छ, लिगल स्टडिज छ, र यो जनरल रेफरेन्सेस, सोर्स एन्ड आइसिपिओ रिभ्यू र ट्रेनिङको काम चाहिँ डिभिजन 3 ले गर्छ। डिभिजन 4 ले चाहिँ टेक्निकल सपोर्ट गर्छ, यो कम्युनिकेसनदेखि लिएर सबै टेक्निकल सपोर्ट गर्छ। यो छ। अनि यसको मैले यो फाउन्डर जनरल सेक्रेटरी यो अस्कर ड्रेसलर भन्ने मैले अघि नै भने, जसले 1923 देखि लिएर 1946 सम्म एउटा जनरल सेक्रेटरीको काम गरे। ये अस्ट्रियन पुलिस कमिश्नर थे वियनाका। और यो फाउन्डर प्रेसिडेन्ट चाहिँ यो जोहानस स्कोबार थे। यो पनि अस्ट्रियन वियनाकै थिए, फर्मर पुलिस कमिश्नर हुने पनि। यो दुईजना चाहिँ वियनाबाटै सुरु भएको देखिन्छ यो। अब मैले चाहिँ अलिकति नेपालको इन्टरपोलमा म अलिकति जानकारी गराउन चाहन्छु। जसरी मैले पहिला नै भनिसके, 1967 मा कोइटो जापानमा नेपाल सबो मेम्बर कन्ट्री भयो र त्यसपछि हामी कहाँ जुन एनसीबी छ त्यसको हेड चाहिँ आइजी हुन्छन्, भालवाला आइजी हुन्छन् र सेक्सन चिफ चाहिँ डीएसपी एसपी मध्ये एउटा हुन्छ। अहिले चाहिँ पहिला डीएसपी थियो, अहिले एसपी राखेको छ। एसपी अथवा डीएसपी पनि राख्ने गरेको छ त्यहाँ, मैले हेरेको थिएँ। त्यसमा अब अहिलेसम्म जुन यो नेपालको जुन फङ्सन छ, अब यहाँहरूलाई लाग्ला कि यो के कहिले कहिले भएको छ। जसरी नेपालको एनसीबीले प्रत्येक वर्ष एउटा जनरल एसेम्ब्लीमा भाग लिन्छ र एउटा रिजनल एसेम्ब्ली के अरे कन्फरेन्समा भाग लिन्छ। त्यो बाहेक त्यो रेजुलेसनमा भाग लिने र भोटिङ गर्ने राइट चाहिँ एनसीबी को हुन्छ। प्रत्येक स्टेटको के अरे प्रत्येक नेसन्सको एनसीबी को हुन्छ। अब यसमा नोटिसेसहरू छन्। नोटिसेसमा हजुरहरूले आफ्नो स्क्रिनमा हेरे होला। सबभन्दा पहिला रेड नोटिस छ। यो 8वटा नोटिस मध्ये यो रेड नोटिस चाहिँ यो मोस्ट हाइली जुन डिमान्डेड क्रिमिनल हुन्छन् त्यसको लागि गरिन्छ। नेपालको पहिलो रेड नोटिस विकास गुरुङको विषयमा यो
मिति मैले लेखेका थिएँ कहिले हो भनेपछि 1992 विकास गुरुङको 27 जनवरी 1992 मा विकास गुरुङको नाउँमा पहिलो नोटिस देखिन्छ हाम्रो नेपाल पुलिसको तर्फबाट गएको, किनभने उनले यो पदम ठकराठीको यो अटेम्प्ट टु मर्डरमा उनी पक्राउ परेका थिए। त्यो अटेम्प्ट टु मर्डर चाहिँ 1986 को सेप्टेम्बरमा भएको थियो जस्तो लाग्छ मलाई। 1982 को सेप्टेम्बर 1986 को सेप्टेम्बरमा भयो उनको। त्यसपछि त्यो मान्छे समातियो र जेलबाट फरार भएपछि 1991 मा वीर अस्पतालमा उपचार गराउने बेला फरार भयो। अनि त्यसपछि जनवरी 27, 1992 मा आइसिपिओ लाई नेपाल पुलिसले इन्टरपोलले यो पठाएको देखिन्छ। र अर्को कुरा जुन त्यसपछि यो गुप्त सरले त्यो के अरे येलो नोटिसहरू राखिदियो भने म फटाफट भन्छु। अब ब्ल्याक नोटिस चाहिँ कोही मान्छे डिसिज भएको छ, कोही मान्छे मरेको छ, आइडेन्टिफाइड हुन सकेन उसको बडी भनेपछि इन्टरपोललाई हामीले चाहिँ त्यसको फोटो खिचेर त्यो ब्ल्याक नोटिस पठाइदिन्छौँ। र ब्लू नोटिसमा यो कुनै व्यक्तिको इन्फर्मेसन कलेक्ट गर्नु पर्यो भने हामीले त्यो इन्फर्मेसन कलेक्ट गर्नु पर्यो। हामीसँग पर्याप्त इन्फर्मेसन छैन भनेपछि हामीले आइसिपिओ लियोलाई त्यो ब्लू नोटिस पठाउँछौँ। र यो त्यसपछि येलो नोटिस आउँछ। येलो नोटिस बेसिकली हामीले पठाउने उसको लागि हो, यो चाहिँ यो मिसिङ पर्सनको लागि। यो मिसिङ पर्सनमा 2012 मा छोरी माया महर्जन मिसिङ भएको केसमा जब राष्ट्रको ठुलै चासो लाग्यो, प्रधानमन्त्रीको चासो लाग्यो, त्यस बेला चाहिँ उनको विषयमा पनि यो मिसिङ पर्सनको विषयमा येलो नोटिस पठाएको देखिन्छ। त्यसपछि यो पर्पल नोटिस चाहिँ यो जति पनि इन्भाइरोमेन्टल क्राइम भा हुन्छन्, यो वाइल्ड लाइफ सम्बन्धी, त्यसको चाहिँ इन्फर्मेसन हामीले चाहिँ इन्टरपोललाई सेयर गर्छौँ। र इन्टरपोलले यसको लागि छुट्टै डेस्क पनि बनाएको छ। त्यो डेस्कमा रिजनल पुलिस अफिस ब्याङ्ककले यसलाई हेर्छ र एक महिनासम्म नेपाल पुलिसको तर्फबाट सिआइबीले अहिले यो वाइल्ड लाइफ क्राइम सम्बन्धी हेरेर आउनाले सिआइबीको तर्फबाट एउटा मान्छे गएर त्यो पर्टिकुलर टाइममा असिस्ट गर्नलाई जान्छन्। त्यसपछि हामीसँग यो ग्रीन नोटिस आयो। ग्रीन नोटिस यो चाहिँ यो स्पेशली ग्रीन नोटिस चाहिँ यो हामीले चाहिँ यो पेडोफिलिया को विषयमा यो जुन सेक्सुअल क्राइम हुन्छ, सेक्सुअल क्राइम, चाइल्ड एब्युज, सेक्सुअल क्राइम र पेडोफिलियाको विषयमा त्यो ग्रीन नोटिस दिन्छौँ। यही। अनि अर्को हामीले चाहिँ युएनको नोटिस देखा होला। यो इन्टरपोल युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल, यो इन्टरपोल युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिल यो 2014 मा एउटा रेजुलेसन पास भएको छ। 2014 मा एउटा रेजुलेसन पास भएको छ। तत्कालीन युनाइटेड नेसन्स सेक्युरिटी काउन्सिलले यो रेजुलेसन पास गर्दाखेरि इन्टरपोललाई पनि यो चाहिँ यो जुन इन्टरनेसनल टेरोरिज्म अर्गनाइजेसन छन् अनि यो ठुला ठुला एक्सट्रिमिस्ट अर्गनाइजेसन छन्, तिनको ट्राभल ब्यान, त्यसको अरू एक्टिभिटीलाई ब्यान गर्ने, उनलाई रोक्ने, उनको डकुमेन्ट चेक गर्ने भन्ने राइट चाहिँ इन्टरपोललाई दिया हुनाले यो इन्टरपोल युनाइटेड नेसन स्पेशल सेक्युरिटी काउन्सिल नोटिस इन्भल्भ गरे हो। यो सबै अब एउटा पर्पल बाँकी रह्यो हैन। पर्पललाई मैले पहिले भनिहालेँ हैन। अब
ओरेन्ज यो अरेन्ज एउटा बाँकी रह्यो। अरेन्ज चाहिँ के हो भने यो जति पनि यो आर्टिफिस छन्, हामीसँग भएका एन्टिकहरू छन्, मूर्तिहरू, एकताका धेरै मूर्तिहरू यसरी चोरिएर बाहिर गए। एउटा त अहिले पनि न्युयोर्कमा को म्युजियममा राखेको छ एउटा आर्टिफिस। त्यो आर्टिफिसको विषयमा हामीले चाहिँ मिसिङ आर्टिफिस र त्यो एन्टिकहरूको विषयमा जुन हामीले चाहिँ कर्नर पठाउँछौँ आइसिपियूमा, त्यसलाई चाहिँ हामीले चाहिँ ओरेन्ज नोटिस भन्छौँ। अब यो नोटिसको विषयमा मैले भने। त्यसपछि अब मेम्बरसिप सबै स्ट्रक्चर भइहाल्यो। अनि अब इन्टरपोलको मेम्बर कन्ट्रीले, अब मैले एकचोटि के भन्न खोजिरहेको छु भने इन्टरपोलको मेम्बर कन्ट्रीसँग अरू के सरोकार छ त भनेपछि अहिले युरोपोल, अनि त्यसपछि युनाइटेड नेसन्स, त्यसपछि युरोपियन युनियन, त्यसपछि यो सेफर वर्ल्ड, युके को सेफर वर्ल्ड, अफ्रिकन युनियन, लेटिन अमेरिकन युनियन, उनीहरूसँग चाहिँ एउटा पार्टनरसिप डेभलप गरेको छ, जसले गर्दा इन्फर्मेसनको एक्सचेन्ज गर्ने काम यो इन्टरपोलले अहिले गरिरहेछ। र हामीले पनि विगतका टाइममा यो सार्क पोल बनाउने भनेर ड्राफ्ट समेत भएको थियो। ड्राफ्ट भएपछि सायद त्यो अगाडि बढेको छैन सार्क पोलको विषयमा। तर यो किन आवश्यक पर्यो भनेर मैले सुरुमै भनिदिएको थिएँ। त्यो आवश्यक पर्ने एउटै इम्पोर्टेन्ट कारण कि आपसमा कोअर्डिनेसन र जुन अपराधी जो जहिले पनि ओपन बोर्डरको खोजीमा हुन्छन् त्यसको एउटा एक्स्ट्राडिसन सजिलो होस् भन्ने हिसाबले यो इन्टरपोल बनेको हो। इन्टरपोल वास्तवमा यो एब्रिभेसन 1955 मा यो टेलेक्सको टाइम थियो। टेलेक्सले गर्दा यो इन्टरपोल यो टेलेक्सको भाषामा आएको हो। न त यसलाई भन्ने त सिधा आइसिपिओ नै भन्थे, इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन। इन्टरपोल यो टेलेक्सको भाषा भावनाले अलि सजिलो भयो, इन्टरपोल भन्ने गरिन्छ। अब अरू म एउटा यसमा के भन्छु भने नेपालको विषयमा अब अहिलेसम्म 87 नोटिसहरू यसमा भइसकेका छन् र 72वटा डिफ्युजन छन्। अब हजुरलाई लाग्ला कि डिफ्युजन भनेको के हो? डिफ्युजन भनेको यो खाली हामीले प्रपर नोटिस चाहिँ लियोलाई मात्र, आइसिपिओ हेडक्वार्टरलाई मात्र जानकारी दिन्छौँ र त्यो जानकारी उसले सम्बन्धित देशको एनसिबीलाई फरवर्ड गरिदिन्छ। त्यो कुनै नोटिस हुँदैन। तर के हुन्छ भने हामीले कसैको इन्फर्मेसन मागेका हुन्छौँ, कोही क्रिमिनल ट्राभल गरेर आउँछ भनेर इमिडिएटली त्यो क्रिमिनलको इन्फर्मेसन हामीलाई चाहियो, हामी डिफ्युजन दिन्छौँ। त्यो डिफ्युजन हामीले त्यसरी, त्यसको भाषा त्यो हो। त्यो क्विक हामीले इन्फर्मेसन चाहियो भनेपछि त्यसलाई डिफ्युजन भन्छौँ। त्यो डिफ्युजनले गर्दा कति मान्छे, अब धेरै मान्छे दुबईबाट र मलेसियाबाट हामीले चाहिँ तत्काल त्यहाँको एनसिबीसँग कोअर्डिनेट गरेर हामीले पठाएको डिफ्युजनको आधारमा मान्छे पक्राउ गरेर ल्याएका पनि छौँ। त्यसैले गर्दा अहिले 21वटा अरेस्ट त्यसरी भएको छ। अस्ति भर्खरै सुनकाण्डको केसमा पनि दुबईबाट त्यो एउटा डिफ्युजन हामीले पठाएर दुबईबाट एउटा मान्छे एक्स्ट्राडिट पनि भएको छन्, ल्याउन हामी सफल भएको छौँ। अब अलिकति म यहाँ फिनान्सियल बर्डनको विषयमा मैले भनिहालेँ। अहिले छोटै म रेड कर्नर नोटिसको विषयमा सबभन्दा पहिलो मैले भनिहालेँ। डिफ्युजन, सबभन्दा पहिलो डिफ्युजन चाहिँ रोशन पाण्डेको विषयमा भएको थियो। यो चाहिँ फिनान्सियल फ्रड गरेर भागेको थियो मलेसिया, त्यो 15 जुन 2009 मा। त्यसपछि येलो नोटिस त छोरीमाको विषयमा मैले भनिहालेँ। ब्ल्याक नोटिस एउटा इस्यु भएको छ 24
2013 मा ब्ल्याक नोटिस भएको छ। पर्पल नोटिस एउटा 11 जुन 2015 मा यो इस्यु भएको रहेछ। यो पर्पल नोटिस यो WWF को तर्फबाट नेपाल इन्टरपोलले गरे रहेछ। यो सायद संखुवा सभामा यो रेड पाण्डा अप्रोचिङ भयो भनेर यो गरेको छ त्यहीको एउटा मान्छेलाई। अहिलेसम्म नेपालको फिनान्सियल बर्डन 2020 मा आएर 34,164 युरो देखिन्छ। अहिलेसम्म नेपालको इन्टरपोलको सहयोगबाट टोटल 26 वटा फरेनर्सलाई डिपोर्ट गरेर देखिन्छ र यो अहिलेसम्म यो SLTD भन्छौँ हामी, स्टोलन एन्ड लस्ट ट्राभल डकुमेन्ट 2,24,636 वटा 2014 देखि 2020 सम्म हामीले रिकर्ड गरेका छौँ। जो हाम्रो टुरिज्म पुलिसबाट र इन्टरपोलमा डाइरेक्ट आएर जुनले आफ्नो यो स्टोलन एन्ड लस्ट ट्राभल डकुमेन्टको रिपोर्ट गरेका छ। यति हो मैले अहिले जानकारी गराउनु पर्ने। अब यसमा केही छ भने हजुरहरूबाट सोध्दा हुन्छ। म हुन त धेरै एक्सपर्ट त होइन, मैले जति पनि कुरा थियो चाहिँ मैले राखेँ। अब यो टाइमै छोटो छोटो भएको हुनाले फटाफट भन्नु पर्यो। पढाउने बेला पढाएपछि धेरै लामो हुन्थ्यो। यो मलाई आशा छ कि मैले जति कुरा भने हजुरलाई बुझ्न सजिलो भयो कि भएन, किनभने कुनै पनि कुरा एउटा यो भर्चुअल उसमा भन्दाखेरि फास्ट भन्नुपर्ने, अनि त्यसपछि टाइम मलाई चाहिँ 45 मिनट भन्दा बढी होइन है भन्नुभएको थियो। सायद आधा घन्टामै सिद्ध्याए जस्तो लाग्छ मैले। गुप्त दाईको त्यो डन्डा उभिया थियो। अनि यसमा अरू केही छ भने म यहाँ तयार छु। यो पर्पज चाहिँ मैले भनिहालेँ होइन, इन्स्ट्रुमेन्ट र ह्युमन रिसोर्सको विषयमा भनिहालेँ। अच्छा, वर्किङ प्रिन्सिपलको विषयमा पनि सायद मैले सानो चाहिँ टच गरेको थियो। आपसमा कोअर्डिनेसन कोअपरेसन गर्नको लागि यो इन्टरपोल बनेको हो भनेर। त्यसमा अवसरहरूको केही छ भने म पाऊँ। यदि कुनै मिस्टेक भएको छ भने प्लिज एक्सक्युज मी। यो मेरो पहिलो यो भर्चुअल क्लास पनि भयो र अब फेरि पटक पटक हुँदाखेरि फेरि अझै सुधरेर आउँछ कि भन्ने लागेको छ। धन्यवाद हजुर। गुड सर। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। अनि अब सहभागी मैले टाइम म्यानेज गरेँ। टाइम ठिकै टाइममा सकिएको छ। अब हामीसँग चाहिँ आधी घन्टा टाइम छ। आधी घन्टा टाइममा चाहिँ सरहरूले आफ्नो जिज्ञासा राख्नु होला। एकै अधिकारी सरले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ अब गरोस् त। स्लाइड हटाइदिनु पर्यो सर। यो पहिले चाहिँ हाम्रो च्याट बक्समा आएको क्वेसनहरू ह्यान्डल गरौँ, त्यसपछि अनिखेर अरू साथीहरूको जिज्ञासा टाइम रह्यो भने गरौँला। सरले त्यहाँ च्याट बक्स प्रश्नहरू आइरहेको छ यहाँ उसमा। म हेरेँ सर। अब यहाँ 2 मिनट भित्र प्रश्न सोधिसक्नु पर्ने भन्नुभएको छ। अनि सेकेन्ड स्लाइड जानु पर्यो दाइ। अब अनुरोध आयो। हजुर हजुर अब च्याट बक्समा क्वेसन आएन दाइ? छ सर, छ त्यहाँ च्याट बक्समा। एकैछिन है, यसो गरौँ होला। उहाँलाई सजिलो चाहिँ के हुन्छ भने हामीले पढेर अच्छा मैले खोलेँ दाइ, खोलेँ। च्याट बक्समा आयो। मैले च्याट बक्स खोलेँ। यता ठिक छ। अनि म्युट छ, सेयर स्क्रिन सबै नमस्कार। अच्छा, के नेपाल 2007 मा सदस्य बनेको भनेको छ? नेपाल 2007 मा भनेपछि अब 1967 मा हो। त्यसको चाहिँ अब उल्था गर्नुपर्ने भएको छ।
67 लाई मैले 2024 पात्रो हेर्नुपर्ने 24 होला हो 24 होला किनभने 2007 मा त 2012 मा पुलिस फर्म भएको हो 2024 मा होला सायद र सोध्ने सरलाई म जानकारी गराएँ हजुर ध्रुव सरलाई 2024 मा रहेछ सदस्य बनेको 1967 मा हो 2024 त्यो मैले हेरेँ नै अच्छा अब अर्को छ हाउ टु डिफ्युजन नोटिस इज अनाउन्स एन्ड व्हाट इज इट्स प्रोसिड्युर डिफ्युजन नोटिस कसरी जान्छ भने सम्बन्धित कन्ट्रीले कोही मान्छे अब हामीले चाहिँ थाहा पायौँ कि मलेसिया गएको छ कि कता गएको छ भनेर त्यो मान्छेको विषयमा हामीले सीसी चाहिँ आइसिपिओलाई दिएर सम्बन्धित एनसिबीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न पाउँछौँ र त्यसको हुलिया र त्यसको आवश्यक डिटेल हामीले चाहिँ त्यो डिफ्युजन दिन पाउँछौँ र डिफ्युजनमा त्यो मान्छे रिकग्नाइज भयो भने उनीहरूले एप्रिहेन्ड गर्छ अथवा प्रोसिड्युरले पठाउँछ अथवा पठाउँदैन त्यसरी एउटा प्रोसेस चाहिँ हो डिफ्युजन भनेको कुनै नोटिस चाहिँ होइन 8वटा नोटिस जुन हामीले हेऱ्यौँ त्यो नोटिस मध्ये डिफ्युजन पर्दैन डिफ्युजन भने इन्टरनल नोटिस हो जसरी हामीले चाहिँ काहीँ मातहतलाई कुनै एउटा नोटिस लेख्छौँ त्यो मातहत होइन सम्बन्धित कन्ट्रीको एनसिबीलाई हामीले एउटा इन्फर्मेसन सेयर गर्ने हो डिफ्युजन त्यसरी काम गर्छ र हाउ इज अब अर्को छ हाउ इज द क्रिमिनल ह्यान्डेड ओभर टु रिलेटेड कन्ट्री आफ्टर फाइन्डिङ द पर्सन इज अ फरेन कन्ट्री अब हाम्रो खालि एक्स्ट्राडिसन ट्रिटी खालि इन्डियासँग मात्र छ अनि त्यो पनि ट्रिटी बडा प्रोसिड्युर लामो छ किनभने त्यो ट्रिटी यो होम मिनिस्ट्रीबाट अब पुलिसबाट होम मिनिस्ट्रीबाट एकैचोटि त्यो जाने फरेन मिनिस्ट्री सम्बन्धित कन्ट्रीको फरेन मिनिस्ट्री त्यसपछि होम मिनिस्ट्रीमा आउने भावनाले त्यो चाहिँ प्रोसिड्युर लामो छ अहिले एनसिबीमा हामीले चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ यो लिखित एमयु होइन एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ त्यसैको लागि रिजनल पोल अथवा रिजनल कन्फरेन्स जुन हुन्छ रिजनल कन्फरेन्समा त्यस्ता कुराहरू उठाइन्छ र 1993 मा म पार्टिसिपेट गर्दाखेरि पनि त्यस्ता कुराहरू उठाइएको थियो त्यसमा क्रमशः हामीले चाहिँ आपसी सहमतिमा त्यस्ता व्यक्तिलाई सम्बन्धित कन्ट्रीको जिम्मामा दिन्छौँ यस्तै एउटा केसमा मलाई याद छ अमेरिकाबाट एउटा मान्छेलाई हामीले चाहिँ यो डिफ्युजनकै नोटिसबाट उनीहरूले रिप्याट्रिएट पनि गरिदिएको छ नेपालमा त्यस्तो हुन्छ अर्को 7वटा रङ अन्तर्गत काम अलिकति बुझ्ने गरी गरिदिनुहोस् जुन यसमा टोटल 8वटा छन् एउटा त उही भएको के अरे युएन के अरे इन्टरपोल युनाइटेड नेसन सेक्युरिटी काउन्सिलको भएको त्यो अलग्गै भएको 7वटामा जसरी पहिलो रेड कर्नर नोटिस आउँछ रेड कर्नर नोटिस ठुलै कुनै हिनियस क्राइम गरेर एब्सकन्डेड भाव हुन्छ र लाग्छ कि त्यो मान्छे नेपालभन्दा बाहिर गइसकेको हो त्यसको विषयमा हामीले चाहिँ एउटा आइसिपिओ इन्टरपोल जनरल एसेम्ब्लीमा के अरे इन्टरपोलको हेडक्वार्टरमा एउटा नोटिस पठाउँछौँ कि त्यसमा उसको सबै डिटेल राखेर त्यो कुन अपराध सम्बन्धीमा हो र प्रोसिडियर के हुन्छ भने इन्टरपोलले कुनै पनि नोटिस माग्दाखेरि अदालतले दिएको कागज हेर्छ है त्यसमा सबभन्दा इम्पोर्टेन्ट अदालतले त्यसलाई तोकेको फैसला तोकेको कैदको फैसला अथवा अपराधको कारण सहित उल्लेख गरेर अनि अदालतको फैसलाको डिटेल सबै गरेर अनि हामीले चाहिँ यो रेड नोटिस पठाउनु पर्छ रेड नोट सहित अरू नोटिस पनि त्यस्तै पठाउनु पर्छ जसरी येलो नोटिसमा अब मिसिङ पर्सन हो मिसिङ पर्सनको हकमा चाहिँ पुलिसमा यो मान्छे मिसिङ हो भनेर पुलिसले एउटा एफिडेभिट बनाइदिएको हुन्छ त्यो एफिडेभिट गभर्नमेन्टबाट प्रुभ गराउनु पर्छ कि यो मान्छे मिसिङ छ यसको मुद्दा चलिरहेछ भनेर प्रुभ गराएर अनि त्यसरी हुन्छ अनि अच्छा ब्लू नोटिस जो अब यो चाहिँ यो मान्छेको यो के हुन्छ भने यो इन्फर्मेसन हामीलाई कुनै मान्छेको चाहिएको छ भनेपछि त्यो मान्छेको इन्फर्मेसन अपराध सम्बन्धी हो भने त्यो अपराधसँग पुष्टि भएको कुरा त्यसमा लेखेर हामीले चाहिँ यो
नोटिस पठाउँछौँ। अनि ब्ल्याक नोटिस कोही मान्छेको डेड बडी भेटिया छ र त्यो मान्छे पत्ता लगाउन सकिएन, हेर्दाखेरि उसँग कुनै कागजात पनि छैन, आइडेन्टिफिकेसनको कुनै मार्क छैन र त्यो मान्छे विदेश जस्तो देखियो भने त्यसको फोटो खिचेर हामीले चाहिँ ब्ल्याक नोटिस बनाएर त्यसको इन्फर्मेसन आइसिपिओ हेडक्वार्टरलाई दिन्छौँ। पर्पल नोटिसमा चाहिँ यो वाइल्ड क्राइम सम्बन्धी अहिले झन्डै धेरै नोटिसहरू अहिले निस्केका छन्। अहिले सिआइबीले 2010 देखि सिआइबीले वाइल्ड क्राइम सम्बन्धी हेर्न भएको हुनाले सबैभन्दा बढी नोटिस सिआइबीले फरार अभियुक्तका कोर्टबाट मुद्दा दायर गरेका र कोर्टमा हाजिर नभएका अथवा फरार अभियुक्त भनेर प्रुभ गराएर अनि इन्टरपोल थ्रो यो नोटिसहरू जारी गर्छ। त्यसपछि अब ग्रीन नोटिस भइगयो। ग्रीन नोटिस को विषयमा मैले अघि नै भनिसके कि यसमा यो पेडोफिलिया र चाइल्ड एब्युज सम्बन्धी जति पनि मुद्दाहरू चलेका हुन्छन्, यसमा धेरैसो अस्ट्रेलियन र उसमा धेरै मान्छे जुन यहाँ नेपाल एनजिओ चलाउन आए, अनि अमेरिकन, अस्ट्रेलियन अनि त्यसपछि ब्रिटिसहरू पेडोफिलियाको विषयमा यहाँ भयो। त्यसपछि केस आयो, पुलिसले दर्ता गर्यो, मान्छे एब्सकन्डी भयो। त्यसको विषयमा यो ग्रीन नोटिस इन्टरपोलमा सबै डिटेलबाट पठाइन्छ। र अरेन्ज नोटिस को विषयमा यो चाहिँ यो अरेन्ज नोटिसको विषयमा अघि म सायद भन्न बिर्सेँ होला। अरेन्ज नोटिस स्पेसली अहिले इन्टरपोलले के गरेको छ भनेपछि जसरी कसैले पनि अवैध रूपमा हात हतियार, मरिनका सामान, गोला बारुद कसै कन्ट्रीमा पठाउन सक्दैन भनेर एउटा रेजुलेसन पास गरेको छ 2014 मा। त्यो रेजुलेसन अनुसार यो ओरेन्ज नोटिसले के गर्छ भने यदि त्यस्तो कोही छ भने त्यो कन्ट्रीमा गइरहेछ भनेपछि त्यो नोटिसको थ्रु त्यो कन्ट्रीमा सर्च गर्न लगाउँछ। र यो नोटिसहरू एकैचोटि कस्तो हुन्छ भनेपछि जसरी कुनै होस्ट कन्ट्रीले एउटा नोटिस पठाइदियो आइसिपिओलाई भनेपछि आइसिपिओले इमिडिएटली त्यो 194 कन्ट्रीमा एकैचोटि त्यो इन्फर्मेसन डिसिमिनेट गर्छ र सम्बन्धित देशको एनसिबीले त्यो चाहिँ छानबिन गरेर आफ्नो एउटा प्रतिनिधि अथवा जसरी नेपालको विषयमा 2018 मा एउटा एमओयू 2019 मा एउटा एमओयू भएको छ इमिग्रेसनसँग। इमिग्रेसनमा त्यो रिपोर्ट उनले चाहिँ डाटा फिड गरिदिन्छ। त्यो डाटा फिड गर्ने बित्तिकै त्यो मान्छेको हुलिया अथवा त्यसले युज गरेको डकुमेन्ट्सको इन्फर्मेसन छ भनेपछि उनले फिड गर्छ, त्यो समात्छ। त्यसैले गर्दा दुईजना मान्छे समातेर हामीले चाहिँ डिपोर्ट पनि गरिदिएका छौँ इन्टरपोलबाट त्यो 2019 मा। त्यो हो यो पब्लिस गर्ने तरिका यो हो। अनि यो 4वटा ल्याङ्ग्वेजमा पब्लिस हुन्छ, इङ्ग्लिसमा, फ्रेन्चमा, स्पेनिस र अरबिकमा। अब अर्को चाहिँ यो 7वटा रङको काम अलि बुझ्ने गरी। अब 7वटा काम यो भयो माई क्वेसन। अब हाम्रो नेत्र उपाध्याय सरले माई क्वेसन भन्नुभयो कि फ्रम एभ्रीवान। दिनकर सरले thank you for the presentation. You give some examples of forward information action resulted due दिवाकर to सर दिवाकर सर हजुर दिवाकर सरको मैले थ्याङ्क यू दिवाकर सर, हजुरले कम्प्लिमेन्ट गरिदिनु भएको छ। यु क्यान गिभ अस सम एक्जाम्पल अफ फरवर्डिङ इन्फर्मेसन एन्ड एक्सन रिजल्टेड ड्यू टु दिस अर्गनाइजेसन केस इन नेपाल। नेपालको विषयमा सबैभन्दा ठुलो केस चाहिँ मैले भेटाएको एउटा 33.5 किलोको सुनको कुरा थियो। त्यो चाहिँ हामीले चाहिँ दुबईबाट ल्याउन सक्यौं र यसमा अनअफिसियली त धेरै काम भएको छ, अफिसियली काम चाहिँ भाषण मैले अघि सुनाइसके।
जसरी पहिलो नोटिस भएका त मैले यसमा भनेको छु, जसरी डिफ्युजन भयो रोशन पाण्डेको 15 जुनमा 2009 मा, अनि त्यसपछि यो येलो नोटिस छोरीमायाको 2012 मा, ब्ल्याक नोटिस 2013 मा, अनि फाइनान्शियल बर्डन अच्छा ब्ल्याक नोटिस, धेरै अरू पनि नोटिस भएको छन्, ग्रीन नोटिस छ, येलो नोटिसहरू, पर्पल नोटिसहरू भएको छन्, यो धेरै भएको छन्। मैले खालि जिस्टमा यो पहिला भयो भनेर यहाँ पठाइदिएको हो र अहिलेसम्म धेरै नोटिसहरू छन् यहाँ नेपालले पठाएका, त्यो होइन। अनि अर्को म चाहिँ यो कृष्णहरि सरको कुरा सिद्धियो होला। अनि नेत्र उपाध्याय सरले के भनिबक्सेको छ भने व्हाट इज द रिलेसन बिट्विन द इन्टरपोल एन्ड युएन सेक्युरिटी काउन्सिल। अनि 2007 मा इन्टरपोल को इन्टिटीमा 2007 मा पहिलो पटक त्यस बेलाका सेक्रेटरी जनरल थे, 2007 मा सेक्रेटरी जनरल अमेरिकन नै थे, ऱ्यान्डल भन्ने नो क्यान्डल होइन, ऱ्यान्डल भन्ने, उनले पहिलो पटक चाहिँ सेक्युरिटी काउन्सिलमा ब्रिफिङ गरेका थिए कि अहिलेको अवस्थामा हामीले चाहिँ क्राइमको प्याटर्न र हाम्रो नेसेसिटी बढेको हुनाले यदि युएनसँग हामीले सहकार्य गर्यौँ भनेपछि, युएनको रेजुलेसनमा हामी आयौँ भनेपछि अरू देशलाई पनि हामीले धेरै गर्न मिल्छ, सहयोग गर्न मिल्छ भनेर त्यो चाहिँ उनले त्यो प्रोसिड्युर राखेको हुनाले त्यस बेला चाहिँ युएन सेक्युरिटी काउन्सिलले त्यसलाई इस्यु बनाएर अनि आफ्नो चाहिँ उसमा इन्टरपोललाई एउटा अटोनोमस इन्टिटी बनायो र आफ्नो लियाजनिङ एजेन्सी पनि बनायो। तर 2014 मा प्रेसिडेन्ट ओबामाले जुन बेला यो युएन सेक्युरिटी काउन्सिलको अध्यक्षता गरिरहेका थिए त्यस बेला चाहिँ यो रेजुलेसनै पास गरेर त्यस बेला चाहिँ यो काउन्टर इन्टेलिजेन्स, काउन्टर टेरोरिज्म, इन्टरनेसनल ड्रग ट्राफिकिङ, इन्टरनेसनल यो ह्युमन ट्राफिकिङ, यो 5-6 बुँदामा एउटा इन्टरपोल र युएन सेक्युरिटी काउन्सिलको एउटा सन्धि भएको छ। त्यो चाहिँ यसरी चाहिँ काम गर्ने भनेर राखेको छ। What is the relation UN Security Council? What is the relation between the सुपुर्दगी सन्धि and extradition? सुपुर्दगी सन्धि एक्सट्राडिसन दुईटा एउटै हो सर। यो इङ्ग्लिस र नेपाली मात्र फरक हो। सुपुर्दगी ऐनले ऐनलाई एक्सट्राडिसन ट्रिटी या सुपुर्दगी ऐन भन्छौँ हजुर, एउटै कुरा हो। We do need सुपुर्दगी सन्धि among all members countries. त्यो जरुरी छ सर, यसमा लेखापढी भइरहेछ। तर अस्ति पनि के भएको थियो भने यो परराष्ट्र मन्त्रालयले एउटा गरेको थियो, एउटा इपिजी को बैठक राखेको थियो, त्यसमा चाहिँ यो कुरा पनि उठेको थियो। स्पेशली 9वटा कन्ट्रीमा पुलिसको सहचरी राख्ने र जसमा क्रिमिनलहरू बढी नेपालबाट भागेर गएका छन् भनेर ओमानमा, यो युएईमा, कतारमा, बहरिनमा, हङकङमा, अनि यो मलेसियामा, त्यसपछि एउटा अर्को कन्ट्रीमा, 9 कन्ट्रीमा त्यसको छलफलमा एक दिन म पनि कुनै व्यक्तिसँग भेटघाट भएको थियो र हामीले पनि त्यसमा राखेर अनि त्यो कन्ट्रीसँग हामीले एउटा एक्सट्राडिसन गरौँ या सुपुर्दगी ऐन गरौँ भन्ने कुरा भएको थियो। तर त्यो अहिलेसम्म फेरि त्यसको मिटिङ भएको छैन। त्यो परराष्ट्र मन्त्री पनि चेन्ज भए, त्यो भएको छ त्यसमा मेरो जानकारी अनुसार। अर्को चाहिँ यो हाम्रो दिवाकर सरले फेरि सोधिबक्सेको छ, हाउ इज क्राइम डिफाइन्ड, हाउ अबाउट क्राइम सच एज घोटाला। अच्छा, घोटालाको विषयमा इन प्रोक्युरमेन्ट। अब म छोटकरीमा एउटा क्राइमको डिफाइन, क्राइम भनेको कानुनले नगर भन्ने कुरालाई यदि कसैले गर्यो भने त्यो सिम्पली क्राइम ठानिन्छ हजुर। त्यसको अब सिधा सादा जसरी अब आफ्नो चिज छैन तर त्यसमा कब्जा गर्ने कोसिस गर्यो भने त्यो पनि क्राइम भयो सर।
अनि अर्को कुरा घोटाला कुरा गर्दाखेरि मसँग एउटा इन्फर्मेसन छ। म 2019 मा एउटा FBI को कन्फरेन्समा म ताइवानमा थिएँ। ताइवानमा चाहिँ इन्टरनेसनल मोनिटरी फन्डले एउटा प्रेजेन्टेसन गरेको थियो। त्यो प्रेजेन्टेसन प्रोक्युरमेन्टको थियो। प्रोक्युरमेन्टमा 56% घोटाला चाहिँ प्रोक्युरमेन्टमा मात्र हुँदो रहेछ भनेर उनले भनेका थिए, जबकि 24% एकाउन्ट्समा र 56% चाहिँ त्यो खाली प्रोक्युरमेन्टमा मात्र घोटाला हुन्छ भनेर भनेका थिए। अब यसमा कन्ट्र्याक्ट्स एन्ड डिफरेन्ट पोलिटिकल मिसबिहेभियर विच आर परह्याप्स बिगर देन दी क्राइम्स। त्यो आई एम भेरी मच एग्री सर, दिवाकर सरसँग म एग्री छु। किनभने अब यो त्यो किताब मैले पढेँ। त्यो किताब पढ्दाखेरि चाहिँ त्यसको अवेगले लाग्यो। अनि पत्र पत्रिकामा पढ्दाखेरि अहिले पनि पटक पटक चाहिँ यो विभिन्न मिडियाले केही न केही उसमा लेखिरहेको हुन्छ सर। त्यसको विषयमा अहिले मैले हजुरलाई भनिहालेँ, श्रुत प्रज्ञा अनि ज्ञान प्रज्ञा र यो अनुभूति कुरा त्यो सर। अनि अर्को कुरा म एउटा FIR को आधारमा नोटिस जारी हुँदैन सर। यो FIR को आधारमा नोटिस जारी हुँदैन। कोर्टको प्रमाण माग्छ ICPO हेडक्वार्टरले, कोर्टको प्रमाण माग्छ, त्यसकारण FIR को आधारमा हुँदैन सर। त्यो हुँदैन। अनि त्यसपछि यो फेरि नोटिसहरूको बारेमा व्याख्या गर्नुभयो भने धन्यवाद। प्रश्न मैले तपाईँको बताउनु अघि नै राखेको थिएँ। ए सर ठिक छ सर। मैले यो नोटिसको विषयमा अघि मैले भनिसकेँ हुनाले अहिले दोहोऱ्याउनु त पर्दैन होला। यो ध्रुव नेपाल सरले सोधिबक्स्या छ मलाई। पर्छ सर फेरि? दामोदर सर हो। दामोदर सर। ए हस् सर। दामोदर सरको आई बिलिभ इन्टरपोल अल्सो डिल्स विथ दी मनी लन्ड्रिङ। सर यो 2014 मा जुन मैले प्रेसिडेन्ट ओबामा र यो इन्टरपोलका जनरल सेक्रेटरीको बिचमा कुरामा हजुरलाई जानकारी गराउन चाहन्छु। यसमा मनी लन्ड्रिङ भनेर फन्डिङ भनेर त्यसलाई इनपुट गरेको छ सर। अनि अहिलेको पछिको मैले चाहिँ यो पढेको छैन सर, होइन? त्यो पछि पनि आयो भने 2014 पछि। तर त्यसपछि टेरोरिस्ट फन्डिङ भनेर यो मनी लन्ड्रिङलाई इन्भल्भ गरेको थियो सर। सायद 2018 मा पनि केही लेखा जस्तो लाग्छ। त्यो म त्यसमा अनभिज्ञ छु सर। अब त्यो हजुरलाई इन्फर्मेसन चाहिन्छ भने म खोज्न सक्छु सर। अनि अर्को यो रामेश्वर अरियाल सरले सोधिबक्स्या छ, नेपालबाट हराएको छोरी नानी मैया भेटिएको होला? सर अहिलेसम्म कुनै इन्फर्मेसन छैन सर भेटिएको। अहिलेसम्म इन्फर्मेसन छैन। मैले पनि त्यो इन्भेस्टिगेसनको प्रारम्भिक पाटो मैले पनि हेरेको थिएँ। म CIB को डाइरेक्टर हुँदाखेरि यो 2013 को कुरा सर। 2013 मा चाहिँ उहाँको टेलिफोनको चाहिँ मोबाइल फोनको लोकेसन हामीले नागढुङ्गाको अलिकति माथि र त्यसपछि धारके बजारमा लोकेसन भेटाएका थियौँ। अनि त्यसपछि त्यो फोन अफ भएको छ। त्यो फोन अफ भएको छ। अनि त्यसको अनुसारले जो मान्छेसँग उहाँलाई हामीले चाहिँ चिन्ने मान्छेले भेटेको थियो कानकोटमा, त्यो मोटरसाइकलमा थियो भन्ने कुरा थियो। अनि त्यो मान्छे इन्डियन मूलको मान्छे थियो जुन चाहिँ यो न्यू रोडमा काम गर्थ्यो र छोरी माया जुन पसलमा काम गर्थे त्यो पसलमा पनि ऊ काम गर्थ्यो भन्ने कुरा त्यहाँ चाहिँ रिपोर्टमा उल्लेख छ सर छोरी मायाको विषयमा। अनि दोहोऱ्याउनु भएकोमा धन्यवाद ज्ञापन गरेको थिएँ, गरिदिनुहोस् भनेको होइन। ए हुन्छ सर, थ्याङ्क यू ध्रुव सर, थ्याङ्क यू हजुर। त्यो होइन मैले कुरा बुझेँ हजुर। अनि अरू केही छ यो अहिले अब यो सिद्धियो यहाँनिर क्वेसन यहाँ सिद्धियो।
अब कुनै सर बाँकी हुनुहुन्छ केही छ हामीसँग 5-7 मिनेट मात्रै टाइम छ अब सर हात यो दमन चन्द्रको हात उठेको छ सर अनि एके अधिकारीको हात हजुर हजुर ल दामोदर सरको अनम्युट गराउँछु सर दामोदर सर प्लिज भनेपछि हजुर दामोदर सरको अनम्युट गर्नु पर्यो अनम्युट दमन चन्द्र सर नमस्ते सबैलाई नमस्ते है मेरो एउटा सर मेरो क्वेसन छ भन्दाखेरि सर हजुर सर हजुरको कार्यकालमा यो साइबर क्राइम सम्बन्धी कुनै नोटिस जारी गर्नु परेको परेन सर हजुर सर अहिले जुन अहिले हाम्रो विद्युतीय कारोबार ऐन 2063 छ नि साइबर क्राइमको दफा 47 बमोजिम सर अहिले विदेशमा रहेका मानिसहरूले जस्तो भनौँ न युके मा रहेको मान्छेले नेपालको मान्छेका प्रति साइबर क्राइम गरेको छ भने यसको चाहिँ प्रोड्युसर के छ जस्तो भनौँ न अब हामीले चाहिँ सिआइबीले कसरी चाहिँ उसलाई चाहिँ सपुर्दगी गरेर ल्याउन सक्छ प्रक्रिया के छ अहिले हजुरले छोटकरीमा भनिदियो हुन्थ्यो सर म थाहा पाएँ सर अहिले मेरो पालामा साइबर क्राइम सिआइबीले हेर्थ्यो सर मेरो पालामा भन्दा पनि 2018 सालसम्म 2 वर्ष अगाडिसम्म साइबर क्राइम सिआइबीले हेर्थ्यो सर त्यसपछि 2018 पछि साइबर क्राइम ब्युरो खडा भयो सर यो इन्डिपेन्डेन्ट इन्टिटी आयो अहिले भोट आइटीमा छ सर उनले हेर्छन् साइबर क्राइमको विषयमा यस्तो रहेछ सर मैले इटिए पढेँ सर इटिएमा चाहिँ साइबर क्राइमको डेफिनेसन त कुनै मिलेकै छैन सर त्यो चाहिँ इलेक्ट्रोनिकल ट्रान्जिसन एक्ट भनेको छ सर इटिए हो त्यो यो वास्तवमा पहिला यो भिजा स्क्यामहरू धेरै हुन्थ्यो सर 2013 सम्म 2013-2014 सम्म भिजा स्क्याम हुन्थ्यो पछि ब्याङ्कले के गर्यो भने चिप लगाइदिए अनि पहिला म्याग्नेटिक टेप हुन्थ्यो त्यसमा कुनैले एकाउन्ट ह्याक गरेर इन्फर्मेसन त्यसमा हालिदिन्थ्यो टेपमा र स्वाइप गरिदिन्थ्यो त्यो चाहिँ ब्याङ्ककको बजारमा जहाँ पनि किन्न पाउँथ्यो सर फुटपाथमा अहिले चाहिँ म्याग्नेटिक चिप लगाएपछि उनले खाता ह्याक नै गर्छन् खाता ह्याक गरेपछि अहिले सम्पूर्ण यो इटिएको काममा यो साइबर क्राइम ब्युरो लागेको छ तर डेफिनेसन साइबर क्राइम ब्युरो ले जम्मै काम गरिरहेछ हजुरले भने जस्तो काम पनि गरिरहेछ त्यसमा जसरी यो मिडिया सम्बन्धी या डिफेमेसन अथवा यो त्यो ट्विटर ह्याक गरेर कुनैको एकाउन्टमा चाहिँ असली पिक्चर हाल्ने भनेपछि साइबर क्राइम ब्युरोले के गर्छ भने ट्विटरलाई र फेसबुकलाई लेखिदिन्छ हजुर हैन व्हाट्सएपको विषयमा पनि फेसबुकमा लेखेर त्यो एकाउन्टलाई ह्याक गरिदिन्छ अहिले चाहिँ एक्टमा के छ भने सम्बन्धित कन्ट्रीमा पनि मुद्दा चलाउन सक्ने भनेको छ हजुर नेपालको हकमा चाहिँ त्यो छ जसरी विदेशी छ भने पहिला विदेशीलाई 2064 भन्दा अगाडि विदेशीलाई डिपोर्ट गर्नुपर्ने विदेशीलाई चाहिँ त्यसको मुद्दा चलाउन नसकिने भन्ने कुरा गर्थ्यो सर्टेन उसमा जसरी हिनेस क्राइममा होइन कि जसरी अरू क्राइममा जसरी ठगीको उसमा अहिले त सबैलाई मुद्दा चलाउँछ 2064 पछि मुद्दा चलाउने भावनाले यो डाइरेक्ट चाहिँ सम्बन्धितले गर्यो ट्रेस आउट गर्यो भने उसको सम्बन्धित पुलिसको कन्सर्न अथोरिटीलाई लेखेर पठाइदिन्छ यदि मिडिया सम्बन्धी हो ट्विटर सम्बन्धी हो त्यसपछि व्हाट्सएप या फेसबुक सम्बन्धी हो भनेपछि यो चाहिँ उसले फेसबुकलाई डाइरेक्ट लेखेर चाहिँ बन्द गराइदिन्छ सर अनि कारबाहीको प्रक्रिया के छ कारबाहीको सम्बन्धित कन्ट्रीलाई दिएको छ सर उसलाई अब नेपाली हो भनेपछि डिपोर्टेड भएर आयो भनेपछि नेपालमा कारबाही गर्छ तर सम्बन्धित कन्ट्रीले आफ्नो मान्छेलाई नेपाल पठाएर नेपाललाई कारबाही गराउन चाहिँ अहिलेसम्म देखिएको छैन सर त्यसमा थ्याङ्क यू सर अरु सर कोही नमस्कार दामोदर सरको चाहिँ अनम्युट गराउनु त धेरै राम्रो प्रेजेन्टेसन भयो सर म दुईटा मात्रै प्रश्न राख्न चाहन्छु एउटा सर प्लिज हजुर एउटा यो जुन कृष्ण प्रसाद अधिकारीको केसमा मिस्टर आचार्यलाई बेलायतबाट रेड कर्नर नोटिस जारी भयो तर बेलायतको गभर्नमेन्टले यहाँ डिपोर्ट गर्न मानेन यो एरिया अफ कोअपरेसन हाम्रो दुईटा कन्ट्रीको कस्तो छ एउटा इन्टरपोलले गर्यो त्यहाँ छ भन्ने कुरो इस्टाब्लिस छ सुप्रिम कोर्टले यहाँ अर्डर गर्यो हाम्रो खिलराज रेग्मी पहिला मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो किनभने उसको बा आमा चाहिँ सत्याग्रह बसेर अहिले पनि
नरेन्द्र प्रसादको डेथ भइसकेको अवस्था हो, द्याट्स द भायोलेसन अफ ह्युमन राइट्स। एउटा डिपोर्ट किन भएन, हाम्रो कोअपरेसन कस्तो छ यसमा। दोस्रो चाहिँ इन्डिया एक्सट्राडिसनको जुन पत्रकारले त ह्युमन राइटको नाउँमा उजिरहालेपछि त्यसलाई अब समस्या पर्ने भयो क्या सर। त्यो वास्तवमा त्यसरी घटिया घटना हुनुपर्छ सर। थ्याङ्क यू सर, थ्याङ्क यू। अब एकजना हाम्रो के अरे दामोदर सरको अघिदेखि भएको छ, दामोदर सरलाई अनम्युट गरिदिनु सर। उहाँलाई चाहिँ दामोदर सर चाहिँ लास्ट हुनुहुन्छ। अब मेरो एउटा सानो ल दामोदर सर भन्नुहुन्छ सर। मेरो एउटा सानो प्रश्न के छ भनेदेखि यहाँले त त्यो प्रोक्योरमेन्टमा 56% चाहिँ नि वर्ल्ड वाइडै हेरेर ल्याउँदा 56% चाहिँ नि करप्सन हुन्छ भन्ने चाहिँ नि कुरा भयो। मैले एउटा नेपालको सन्दर्भमा म के भन्छु भनेदेखि ठुल्ठुला प्रोजेक्टहरूमा जस्तो हाइड्रो इलेक्ट्रिक प्रोजेक्टहरूमा जहाँ इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू अरबौं रुपियाँ हुन्छ, त्यसको निम्ति लोकल एजेन्ट चाहिन्छ। यो लोकल एजेन्टले इक्विपमेन्टहरू इम्पोर्ट गर्दाखेरि हाम्रो गभर्मेन्टको कहीँ न कहीँ चाहिँ नि एजेन्सी कमिसन 2.5 भन्दा माथि जान हुँदैन भन्ने चाहिँ नि समवेयर इट इज अन्डरस्ट्यान्डिङ हो कि लिखित छ, मलाई त्यति याद भएन। तर आज हाई एज 7, 8, 9, 10% पनि के अरे एजेन्सीले आफ्नो ऊ लिएको हुन्छ, कमिसन लिएको हुन्छ। र त्यो चाहिँ नि फाइनेन्सियल हब भएका सिटिजहरू हङकङ बा सिङ्गापुर बा मोनाको बा स्विजरल्यान्डको कुनै पनि ब्याङ्कहरूमा चाहिँ नि इन्डाइरेक्टली त्यो पैसा उनीहरूले यहाँ देखाउने 1%, 1.5% देखाएर बाँकी पैसा त्यहाँ डिपोजिट गरेको हुन्छ भनेदेखि हामीले त्यो पैसा चाहिँ नि इलिगली डिपोजिट भएकोलाई हामीले कसरी चाहिँ नि प्रोसेस गरेर मनी लन्ड्रिङ केसमा भित्र ल्याउन सकिन्छ र हाम्रो कुनै रोल छ कि छैन, मैले त्यो जान्न खोजेको। सर थ्याङ्क यू सर। मैले हजुरको मर्म पनि बुझेँ सर। एउटा कुरा मैले IMF को रिपोर्ट भनेको थिएँ 56% करप्सन हुन्छ प्रोक्युरमेन्टमा भनेर। त्यो मैले चाहिँ त्यहाँ मसँग स्लाइड पनि छ। अनि अर्को कुरा हजुरले भनेको कुरा, म CIB को डाइरेक्टर हुँदाखेरि त्यस बेला यो एउटा कार्यकारिणी सदस्य राष्ट्र ब्याङ्कको CIB र यो सम्पत्ति सुदृढीकरण पनि थियो सर, है सर। अनि सम्पत्ति सुदृढीकरण र CIB दुईटै मिलेर एउटा वर्किङ कमिटी पनि राष्ट्र ब्याङ्कको उसमा थियो, जसमा चाहिँ यो मनी लन्ड्रिङलाई कसरी मिटिगेट गर्ने र मिनिमाइज गर्ने। मिटिगेट त हुँदै हुन्न सर, त मिनिमाइज गर्ने हो। मिनिमाइज कसरी गर्ने भनेर रुल अफ ल को एउटा धारणा बनाएर यो मनी लन्ड्रिङको एउटा डेफिनेसन गर्यो र एक्ट पनि ल्यायो सर। र एक्ट ल्याउँदाखेरि के हामीले चाहिँ हजुरले भने जस्तो कुरा हामीले के गर्यौँ भने जो थर्ड पार्टी छ उसले चाहिँ कुनै सम्झौता सिङ्गापुरमा गर्यो भने अब नेपाली अथवा कसैले पनि त्यहाँ गएर एउटा हब बनाउँछ, मेरो बिजनेस योसँग छ भन्छ, अनि त्यसपछि उसले एकाउन्ट खोल्छ सर। एकाउन्ट खोलेर अब त्यो पैसा नेपाल ल्याउनलाई FDI थ्रु ल्याउनु पर्ने र सोर्स देखाउनु पर्ने भनेर त्यसरी पैसा रोकिएको छ सर। जसरी हालसालै उसको पैसा रिलिज गरेका छैन, त्यो हाम्रो के सुमार्गी छन् नि, अजय सुमार्गीदेखि लिएर अरू धेरै मान्छेको नि पैसा रोकिया छ हैन। त्यो रोकिएको किन हो भने चाहिँ एउटै कारण कि त्यहाँ पैसा छ भने, जसरी बहामास पैसा छ भने चाहिँ बहामास पैसाको स्रोत के गयो त, बहामासको कुन ब्याङ्कले के कारणलाई लोन दिइरहेछ त हैन। अब सिङ्गापुरको कुनै कम्पनी आइरहेछ भने त्यो कम्पनीको ब्याकग्राउन्ड के हो, त्यो कम्पनीले के गरिरहेछ, त्यो अहिले राष्ट्र ब्याङ्कले त्यो कुरा खोज नीति गरे हुनाले अलिकति अप्ठ्यारो भएको हो सर। न त मैले एउटा रिपोर्ट पढ्दै थिएँ सर, त्यो